गाइज व्हाट्सअप वेलकम टू माई च्यानल अगेन इट्स मी हेमन्त राई। अनि आज धेरै दिनपछि म मेरो घरको नजिकैको डाँडामा आएको छु। अनि अहिलेसम्म धेरै दिन भएको थियो कन्टेन्टहरू राख्न नपाएको, किनभने अब यो लकडाउनको समयमा घरमा बसेर कन्टेन्टहरू केही पनि बनाउन पाइएको थिएन। अनि सो आज आफ्टर लङ म घरको नजिकैको डाँडा वरिपरि एक्सप्लोर गर्दैछु म आफै पनि, धेरै पछि हो यो चाहिँ। अनि तपाईहरुलाई पनि मेरो घरको होमटाउनको डाँडाको वरिपरिबाट मेरो होमटाउन चाहिँ कस्तो देखिँदो रहेछ आई विल ट्राई टु सो यु। यो मेरो पाखा देखिरहनु भएको चाहिँ डोटीको नै मेन बजार हो, पहिलाको ठुलो हब हो यो, अहिले पनि ठुलो हब नै हो। मेन ठुलो बजार डोटीको पिपल्ला बजार यही नै हो। अनि यहाँबाट अर्को जिल्ला अछाम जाने बाटो पनि यहीबाट पर्छ, ठुलो हाइवे पर्छ, सिलगढी भएर अछाम जान्छ। अनि आज चाहिँ यही वरिपरि जङ्गल घुम्दै अनि तपाईहरुलाई मेरो घरको वरिपरिको दृश्यहरू कस्तो छ त सानो ब्लग बनाएर देखाउने प्रयास गर्नेछु। होप यु विल इन्जोय इट। अनि आज लकडाउन सुरु भएको चाहिँ 5 महिना भइसक्यो होइन। अनि म मेरै घरमा छु, घरमा बसेर अफिसको काम पनि भइरहेको छ थ्याङ्क्स टु गड। अनि यो अवसर पाइरहेको छु, धेरैजनाले कामहरू गर्ने मौका पाएको छैन, धेरैजनाले धेरै कुराहरू गुमाएका छन्, बट अहिलेसम्म मैले चाहिँ केही गुमाउनु परेको छैन, त्यही भएर प्रेज द लर्ड। अनि लेट्स एक्सप्लोर इट, अब कस्तो छ होइन। म यो बाटो पनि अहिलेसम्म पनि गएको छैन, यो बाटो नयाँ खोलेको हो, धेरै वर्ष त भयो क्यारे, 2-3 वर्ष भयो क्यारे, तर म घरमै पनि यति लामो नबस्या भएर यो बाटो चाहिँ मेरो फर्स्ट टाइम हो। म पनि फर्स्ट टाइम घुम्दै जान्छु, तपाईँहरूलाई पनि घुमाउँदै लान्छु, कस्तो रहेछ त कमेन्ट गर्नु होला है त। यो चाहिँ यतापट्टिको पिपल्ला बजारभन्दा छेउको पुलपारीको दिपायल पेरिफेरी हो गाइस। अनि म थोरै जुम गरेर पनि देखाउने प्रयास गर्छु है। यो तल देखिरहनु भएको यो चाहिँ सेती नदी हो। मैले धेरै पटक यसमा माछा मारेको, बाढी आएको, दाउरा छोपेको कुराहरू देखाएको छु होइन। आई थिङ्क तपाईँले थाहा पाइसक्नुभयो यदि मेरो अडियन्स रेगुलर अडियन्स हुनुहुन्छ भने। अनि यहाँबाट यसरी हेर्दै गयो भने यो टिनको लामो देखिरहनु भएको यतापट्टिको चाहिँ यो हाम्रो चर्च हो। अनि म यताबाट फेरि अर्को देखाउँछु। अनि त्यसको ठ्याक्कै तलपट्टि यो हरियो देखिरहनु भएको, निलो देखिरहनु भएको यो छ भने यो चाहिँ यहाँको दिलपेश्वर उच्च माध्यमिक विद्यालयको 1 देखि 6 सम्म यहाँ पढाइ हुन्छ, 1 देखि अहिले त 8 सम्म हुन्छ क्यारे। अनि यहाँ पढाइ हुन्छ। मैले +2 पढ्दाखेरि मेरो टिचिङ प्र्याक्टिस 11-12 को मैले पनि यहीँ गरेको थिएँ। अनि यो माथिपट्टि यो डाँडाको यो रोड देखिरहनु भएको छ। अनि यो यतापट्टि खेतहरू पनि छ। यहाँनिर यो चाहिँ बजार टोल भन्छ यहाँको। अनि यहाँपट्टि दिपालमा को माथिको बस्तीहरू हो। अनि त्यसपछि त्यो घना जङ्गल भइरहेको यो हो यो एरियाहरू चाहिँ त्यसमा चाहिँ त्यो क्षेत्रीय प्रहरी तालिम केन्द्र हो। पहिलाको यो विकास क्षेत्र हुँदाखेरिको, अहिले चाहिँ अब यो तालिम केन्द्र मात्रै राखिएको छ। यहाँको क्षेत्रीय कार्यालयहरू चाहिँ सबै धनगढीमा सारिसकिएको छ। अस्ति भर्खरै नयाँ नोटिसमा मैले पनि जानकारी पाएको थिएँ। क्षेत्रीय कार्यालयहरू चाहिँ तल गइसकेको छ, प्रहरी हो। यहाँ चाहिँ ठुलो ओदाकै प्रहरीको व्यक्तिहरू बस्नुहुन्थ्यो, अहिले चाहिँ यहाँबाट सरुवा अब यहाँ नबस्ने, अब प्रदेशमा गइसके। अनि यो माथिपट्टिको हरियो फाँट भनेको यहाँको हो। म अब उताबाट अनि यताबाट म अलिक अगाडि पनि जान्छु यो बाटोबाट। हाम्रो यहाँ अनिल भाइ हुनुहुन्छ, यहाँ हाम्रो अनिल भाइ। अनि मलाई क्यामेरामा कैद गर्नको लागि सहयोग गर्दै हुनुहुन्छ, अनि मसँग यहाँ घुम्नको लागि साथ दिँदै हुनुहुन्छ। अनि हाम्रो अनिल भाइ पनि राई नै हुनुहुन्छ। यो दिपायलमा राई कहाँबाट आयो भन्ने प्रश्नहरू धेरै कुराहरू छन्, कुनै दिन बसेर कुरा गरौँला होइन यसको बारेमा। म यहाँ अगाडि लाग्छु अनि तपाईँहरूलाई म यताबाट फरक एङ्गलबाट फेरि यो बजारको कुराहरू देखाउने प्रयास गर्नेछु। यो रोड चाहिँ यहाँको क्षेत्रीय कृषि अनुसन्धान केन्द्रसम्म जानको लागि रोडको एक्सेस बनाइएको हो। अनि यहाँ चाहिँ पहिला हामी सानो हुँदाखेरि कहिलेकाहीँ यसो बाख्रा साख्रा पालियो भने बाख्रा पाल्न चराउनुको लागि चाहिँ आउने गर्थ्यौँ। यहाँ चाहिँ यस्तो खालको थिएन, पहिला सानो गोरेटो बाटो पनि थिएन, जङ्गलै थियो। अनि यसको यसको यतापट्टि चाहिँ यहाँको सिटिबिटीको सेती टेक्निकल स्कुल छ, अनि त्यहाँबाट भित्रबाट भएर पनि हामी त्यो क्षेत्रीय अनुसन्धान कृषि अनुसन्धान केन्द्रतिर जान सक्छौँ। तर यो चाहिँ अर्को बाहिरको बाटो हो। अनि यहाँबाट राम्रो देखिन्छ है। अब यहाँबाट चाहिँ म तपाईहरुलाई मेरो बस्ती देखाउँछु है त गाइस, मेरो बस्ती देखाउँछु यहाँबाट चाहिँ। वाह दामी देखिँदै रहेछ। अब यो हेर्नु चाहिँ मेरो पुलबजार भनेर मैले सुरुदेखि भनिरहेको थिएँ, मैले यो पुलबजार बस्ती हो। यहाँबाट राम्रो देखिँदै रहेछ। ओहो मेरो पनि फर्स्ट टाइम भएर म पनि एक्साइटमेन्टमा छु। अनि यो पुलबजार हेर्नु, यो पुल हेर्नु चाहिँ, यो झुलुङ्गे पुल, यो चाहिँ खास गरेर तपाईँलाई दिपालको वृत्तान्त बताउँदाखेरि यो मेन बजार हो, खास गरेर डोटीको पहिलाको जिल्लाकै मेन बजार यो हो। अनि यहाँको पक्की पुल पनि यताबाट एयरपोर्ट भएर आउनुपर्ने खास गरेर सर्वे भएको थियो भन्ने सुन्ने थियो, तर कारणवश कुनै पोलिटिक्सले होला अथवा के कुराले होला अनि यताबाट घुमेर माथि राजपुरतिरबाट भएर यता कुलपाते भन्ने ठाउँ छ त्यहाँबाट भएर, अनि यता मेन बजार यताबाट भएर अहिले मैले जुन अघि पिपल्ला बजार देखाएँ त्यहाँबाट भएर गएको छ। सो त्यहाँबाट भयो। अब यो चाहिँ सुक्खा भयो। अनि यो चाहिँ झुलुङ्गे पुल, यहाँ चाहिँ पहिला राजाको भ्रमण हुँदाखेरि एक रातमै काठको पुल बनाइएको थियो, त्यसको रिप्लेसमा अहिले यो झुलुङ्गे पुल छ। धेरै वर्ष भयो यो पनि, सायद यतातिर आउने व्यक्तिहरूले यो मेमोराइज गर्नुहुन्छ। अनि यो बस्ती चाहिँ मेरो बस्ती हो गाइज। इजन्ट इट ब्युटिफुल? राम्रो छ नि है। अनि यहाँनिर पुरानो पुरानो घर पनि देखिन्छ, नयाँ नयाँ घर पनि देखिन्छ। यो बस्ती चाहिँ यस्तो खतरनाक बस्ती जस्तो देखिन्छ भन्ने हो भने घरबाट हाम फाल्न बित्तिकै ठ्याक्कै सेतीमा डाइभ हान्न मिल्ने खालको बस्ती पनि छ। यु क्यान सी इट, होइन देखिरहनु भएको छ तपाईँले। तलपट्टिकोहरू चट्टानमा भएको भएर यो धेरै वर्ष भइसक्यो, अझै धेरै वर्ष जान्छ जस्तो लाग्छ मलाई, होइन। यो सेतीले खासै ह्याम्पर गर्दैन, अस्ति ठुलो बाढीहरू आउँदा पनि खासै माथि चाहिँ चढ्दैन। यो तल तल भएको यो घरहरूमा चाहिँ कहिलेकाहीँ पानी पस्ने गर्छ, 8-10 वर्षमा ठुलो बाढी आउँदाखेरि चाहिँ। अनि यहाँ तलबाट यो बिचबाट पनि रोड छ, रोड लगिएको छ, अनि माथि गएको देख्न सक्नुहुन्छ। यो माथिको यो लामो बिल्डिङ चाहिँ स्कुल हो। अघि मैले दिलबेश्वर माध्यमिक विद्यालय, उच्च माध्यमिक विद्यालय तल 1-8 पढाइ हुन्छ भनेर भने, यहाँ चाहिँ 9-10, 11, 12 अनि ब्याचलर बिबिएसको पनि अहिले सुरुवात भएको छ। यो पहिलो बिल्डिङ चाहिँ बिबिएसको बिल्डिङ हो। अनि यतापट्टिको सेतो तलको बिल्डिङ 2 तले 3 तले बिल्डिङ चाहिँ +2 र एडमिनिस्ट्रेसनको बिल्डिङ हो। त्यो माथिपट्टि चाहिँ 9 र 10 पढाइ हुन्छ त्यसमा, अनि 11-12 पढाइ हुन्छ। त्यसको छेउमा चाहिँ यो पहिलाको विज्ञान केन्द्र, टिचर्स ट्रेनिङ सेन्टर हो यो चाहिँ खास गरेर, अहिले चाहिँ त्यो पनि हटेर गएको छ। अनि यहाँबाट तलपट्टिबाट अनि माथि जाने चाहिँ एयरपोर्ट लाइन जाने बाटो, एयरपोर्ट चाहिँ म अर्को ठाउँबाट फेरि देखाउँछु। इट्स भेरी ब्युटिफुल। मलाई पनि आज यहाँ आएर साह्रै आनन्द लाग्यो। अन्त यहाँनिर आइसकेपछि चाहिँ यो बाटोबाट मिल्दो रहेछ। मैले अघि भनेको थिएँ सेती टेक्निकल स्कुल, यो बाटोबाट चाहिँ सेती टेक्निकल स्कुल जाने बाटोबाट भित्रबाट भएर आउँदो रहेछ। त्यहाँबाट भित्रबाट पनि बाटो छ, यो चाहिँ अर्को बाटो, हामी आउटबाट आयौँ। अनि यहाँबाट चाहिँ यो कृषि अनुसन्धान केन्द्र जाने बाटो चाहिँ यहाँबाट गयो भने अब हामी माथि चाहिँ सेती टेक्निकल स्कुलभित्र निस्किन सक्ने रहेछौँ। अब कुनै दिन त्यहाँ पनि घुमाउँला। अहिले चाहिँ हामी लागौँ कृषि अनुसन्धान केन्द्रतिर। भित्र त जाँदैनौँ, तर हेरौँ भित्र गयो भने भित्रको पनि देखाउँछौँ, अब बाहिरको आयो भने बाहिरको पनि देखाउँला। वरिपरिको चाहिँ हामी इन्जोय गर्छौँ हेरेर। यहाँबाट देखिरहेको पनि, यहाँबाट अघि मैले भनेको थिएँ यहाँबाट एयरपोर्ट देखिन्छ। यो माथिको गाइज यो फाँट देखिरहनु भएको छ, यो चाहिँ एयरपोर्टको फाँट हो। मेरो मोबाइलमा मैले मोबाइल खिचिरहेको छु है, मोबाइलमा खासै राम्रोसँग आउँदैन, मेरो त्यति महँगो मोबाइल परेन है। अनि यो फाँट देखिरहनु भएको यो चाहिँ एयरपोर्टको हो। यो एयरपोर्ट नजिकै पनि बजारहरू छ एक लाइनमा बसेर। अनि यहाँबाट पुनेबाट खुल्लेक माथि तिखा मौवा जाने बाटोहरू हो यो यहाँको ठाउँहरूको नाम। अनि यो चाहिँ यताबाट गएर हेर्नुभयो भने यो 22 धाराको हो। यो ठाउँको यहाँनिर मन्दिर पनि देख्नु भएको छ, यहाँनिर जात्रा लाग्ने गर्छ। यो जात्रा लाग्ने ठाउँहरूको बारेमा, यो मठको बारेमा, 22 धाराको बारेमा मैले अर्को एउटा ब्लग बनाएको छु, त्यसमा पनि हेर्नु होला तपाईँलाई इन्ट्रेस्ट लाग्यो भने। अनि यो चाहिँ माथिबाट देखिने सबै यो दिपायलको बस्तीहरू हो। राम्रो देखिँदो रहेछ यहाँबाट, दामी छ। यहाँबाट हिँड्दै गर्दाखेरि माथि टपमा आइसकेपछि हेर्नु बाटो कस्तो दामी बनाएको छ, पहिरो पनि नजाने, अनि राम्रो चाक्लो चाक्लो बाटो जस्तो राम्रै बनाएको छ। तर यहाँ पहिरो नजाने जस्तो देखिए पनि, तर यो यहाँको तलको जङ्गलमा भने पछिल्लो पटकमा ढुङ्गाहरू खस्ने, अनि थोरै थोरै माटोहरु खस्ने चाहिँ देखिरहेको छ। माथिको यो रोडले गर्दाखेरि तलपट्टि चाहिँ इम्प्याक्ट चाहिँ परेको छ। अब्भियसली तलपट्टिको मान्छेहरुलाई असर चाहिँ थोरै थोरै परेको छ। तर पहिलाको भन्दा यो जंगल संरक्षण गरे भएर अहिले चाहिँ एकदम घना देखिएको छ। यो साउनको महिना लागेर मात्रै हैन, अरु बेला पनि यहाँ यस्तै देखिन्छ। यो चाहिँ संरक्षण गरेको छ। पहिला चाहिँ यहाँ खुला रूपमा बाख्रा भैंसी गाई सबै चराउन आइन्थ्यो अनि दाउरा पनि सुकेको दाउराहरु त्यति काटेर लगाउन पाइन्थ्यो। तर अहिले चाहिँ यो जंगलमा त्यतिकै कुनै पनि गाई बस्तुहरु र कुनै पनि चीजको लागि घाँस काट्न पनि आउन मनाइ छ। यहाँ चाहिँ यो वन उपभोक्ता समितिले अनि यहाँको रेस्पोन्सिबल कमिटीले चाहिँ 1-2 दिनको लागि जंगल खोलिदिन्छ घाँसको लागि दाउराको लागि भनेर। अनि सुकेको दाउराहरु र घाँसहरु चाहिँ यहाँबाट काट्न मिल्छ। त्यो बेलामा चाहिँ चिट काटेर ट्याक्स उठाएर मात्रै छिर्न दिने छ। अनि यो त्यति बेला चाहिँ यहाँबाट दिपायलको बस्तीको धेरै मान्छेहरु जसलाई घाँसको जरुरत छ जसलाई चाहिँ दाउराको आवश्यकता पर्दछ उहाँहरु चाहिँ आउनुहुन्छ। एन्ड देन यहाँबाट पनि दामी देखिदो रहेछ। अघि देखाएको ठाउँहरुमा यो पनि राम्रै ठाउँहरु हो। यहाँबाट अलि खुलेर देखिदो रहेछ। यो तलकोट चाहिँ यो चाहिँ 22 धाराको एरिया हो। यो यहाँनिर चाहिँ पूजाआजा हुने गर्छ, यहाँनिर जात्रा हुने गर्छ। यो एरियामा चाहिँ यो चाहिँ एयरपोर्ट एरिया भयो। अनि यो चाहिँ सेती नदी भइहाल्यो, राम्रो देखिँदो रहेछ। अनि गाइज अब चाहिँ हामी यो कृषि अनुसन्धान केन्द्रको नजिकै पुगेका छौँ। अहिले चाहिँ तीजको माहौल छ। यो तीजमा चाहिँ गाउँ शहर घुमेर दिदी र बहिनी भन्ने टाइपको गीत चाहिँ यहाँ बजिरहेछ। यहाँको बस्ने के अरे हाम्रो कर्मचारी साथीहरुको फ्यामिलीहरु हुनुहुन्छ होला, रमाइलो गरिरहनु भएको छ। यहाँ तलपट्टि देख्न सक्नुहुन्छ सानसानो घरहरु देखिरहेछ। यो चाहिँ कृषि अनुसन्धान केन्द्र हो। अब यहाँनिर अब सर्पहरु भएन भने सर्प हुन सक्छ भन्ने हामीलाई चाहिँ अलिकति थोरै। अब यो हो यो एरिया चाहिँ कृषि अनुसन्धान केन्द्र एरिया हो। यहाँबाट खासै राम्रो देखिएन, तलबाट देखाउँछु म। बाटो चाहिँ जस राम्रै बनाएको रहेछ, खासै भत्किने छैन है। यहाँबाट थोरै थोरै देखिन्छ। कस्तो रमाइलो देखिँदो रहेछ यार। यो चाहिँ कृषि अनुसन्धान केन्द्र यहाँको, यो क्षेत्रीय कृषि अनुसन्धान केन्द्र हो खासमा। अब यो अहिले क्षेत्रीय गइसक्यो कि के छ हट्या छ थाहा छैन। यो कृषि अनुसन्धान केन्द्र चाहिँ तपाईले नामबाट थाहा पाइसक्नु भयो होला। यो क्षेत्रीय टाइपमा यहाँ चाहिँ रिसर्च हुने गर्छ। अनुसन्धान भन्ने बित्तिकै रिसर्च सेन्टर हो हैन। अनि यहाँ चाहिँ हरेक नयाँ चीजहरुको बिरुवादेखि लिएर हैन गाईबस्तुदेखि लिएर यहाँ चाहिँ नमुना परीक्षण गर्न नमुनाको रूपमा नयाँ बिरुवा उत्पादन गर्नको लागि यो अनुसन्धान केन्द्र हो। पहिला सुरुमा यहाँ चाहिँ परीक्षण हुन्छ, त्यसपछि अरु ठाउँमा बाँड्ने गरिन्छ। अब यसको कतिको युटिलाइजेसन भएको छ भा छैन यो चाहिँ आई डोन्ट नो हैन। कृषिमा विज्ञ हुनुहुने साथीहरुले चाहिँ थाहा पाउन सक्नुहुन्छ होला। तर यसरी चाहिँ पहिला क्षेत्रीय विकास हैन विकास क्षेत्र हुने बेलामा चाहिँ यो दिपायल एरियाको मुहार चाहिँ उज्यालो नै थियो। अहिले प्रदेश भइसकेपछि चाहिँ प्रदेश कार्यालय धनगढी गयो हैन, तराईतिर सबै उडेर गइसक्यो। अनि यो चाहिँ छँदैछ के अरे यस राम्रो छ। यहाँ भित्र चाहिँ उहाँहरुले राम्रो बनाउनु भएको छ। यहाँ खेतीपाती पनि छ हेर्नुस्। अनि यो सबै आँपहरु हो। अनि नमुना चीजहरु नयाँ चीजहरु सुन्तला पनि पाउँछ यहाँ। मैले पहिला स्याउको बिरुवा पनि देखेको थिएँ। एकदम राम्रो व्यवस्थापन गर्नुभएको छ। अहिले चाहिँ यहाँ फ्यामिलीहरु पनि बस्नुहुन्छ, त्यही भएर यहाँ तीजको गीतहरु बजिरहेछ। इन्टरटेनमेन्ट इज नेसेसरी हैन, मनोरञ्जन आवश्यकता छ सबैजनालाई। अब तल गएर देखाउन प्रयास गर्नेछु, हेरौं कतिको देखिन्छ। यस यहाँबाट झन् उज्यालो रहेछ त। मैले अघि माथिबाट देखाइ यहाँबाट झन् दामी देखिँदो रहेछ। ल यही हो गाइज क्षेत्रीय कृषि अनुसन्धान केन्द्र हो। यहाँ ग्रिन हाउस पनि राखेको रहेछ। अहिले चाहिँ माथिको टनल छैन, यो ग्रिन हाउस हो। माथिको टनलहरू हाल्न चाहिँ बाँकी रहेछ। त्यहाँ पोखरी पनि छ, माछाको पनि टेस्टिङहरू भइरहेको होला। अनि यो ठाउँहरू दामी छ। ल अनि खेतीपाती पनि भइरहेछ। यहाँ चाहिँ मेन गेट चाहिँ यो रहेछ। यहाँको टपमा नै लेखिएको छ। यहाँ गेट में लेखा है हैन वेलकम स्वागतम क्षेत्रीय कृषि अनुसंधान केन्द्र डोटी। अहिलेसम्म को लागि क्षेत्रीय नै होला, अब भोलि पर्सि चाहिँ यो प्रादेशिक भइसक्यो। यहाँ को मेन चीजहरु पनि प्रदेशमा नै गएर गाभिन्छ कि यो यसरी छ। अब यो भित्र म अहिले गएर चाहिँ तपाईहरुलाई देखाइन, बेलका बेलका पर्न आँटेछ। तर मैले भन्नुपर्ने सार चाहिँ के हो भन्दाखेरि जति पनि नमूना परीक्षणहरु हुन्छ, नमूना रिसर्चहरु हुन्छ, ट्राईहरु गरिन्छ बिरुवाहरुको हैन अनि पशु पक्षीहरुको सबै खास गरी क्षेत्रीय तरिकाले यहाँ आएर अनुसन्धान भएर पास भइसकेपछि अरू ठाउँमा जानुपर्ने हो चाहिँ प्रक्रियागत रूपमा चाहिँ। यहाँ चाहिँ सबै कुराको ट्रायल हानिन्छ। यहाँ ग्रीन हाउसमा अरू कुराको छ, माछा पालन छ, अनि यता फ्यामिलीहरु बसिन्छन् हैन, अनि यतापट्टि यो आँपहरु छ, तल्लोपट्टि मकै लगाइया छ, यो खेत छ यहाँनिर, अनि तरकारीहरु लगाछन् हैन। यहाँ धेरैजना स्टाफहरु पनि हुनुहुन्छ, स्थानीय पनि हुनुहुन्छ, बाहिरको पनि हुनुहुन्छ। सो यही हो गाइज यहाँको क्षेत्रीय कृषि अनुसन्धान केन्द्र है त। अति आवश्यक काम भए देहाय बमोजिमका नम्बर सम्पर्क गर्नुहोला, अनि मात्र भित्र छिर्न दिइनेछ भन्ने खालको छ। त्यही भएर हामी छिरेनौ, हाम्रो लागि धेरै आवश्यकको कामहरु छैन गाइज। ल दामी छ ग्रीनरी एरिया। ओके लेट्स अब मुभ फ्रम तल्लो बाटो। यही बाटो रहेछ ल। अब यहाँबाट गयो हामी सर्प चाहिँ खास नभेटिया लागि। यो बाटो पहिला त हामी धेरै कति हिँडेको यहाँ, तर अहिले त कस्तो छ है जंगल भरेछ नि त, यो बाटो खासै कोही हिँड्दैन हैन। यहाँबाट पनि पुल बजार देखिन्छ हामीहरु बस्ती। ल दामी देखिदो रहेछ यहाँबाट पनि। मेरो घर चाहिँ ठ्याक्कै चौतारी रोकिदो रहेछ क्या। यो चौतारी ठुलो, यो चौतारीको गाइज, यो चौतारीको यहाँ देखिरहेको सानो यसको पनि बीचमा छ मेरो घर। धेरै जुम गरिरहेको छु हैन, है त दामी देखिदो रहेछ। दुई दिन भयो लाइटहरू पनि फ्लक्चुएट भइरहेछ एकदम धेरै। आज पनि दिनभरि बत्ती आएन, हिजो पनि दिनभरि बत्ती आएन, राति मात्रै आएको थियो। त्यही चार्जले काम चलाइरहेको छु। अब अहिले त्यही थोरै ब्याट्रीले खिचिरहेको छु, कतिखेर जान्छु यो पनि थाहा छैन। 19% मा पुगिसक्यो। फाइनली गाइज हामी त्यो तल्लो बाटोबाट भएर अघि माथिबाटबाट गएको थियौँ होइन, तल्लो बाटोबाट भएर अनि हामी फेरि यहीँ आइपुग्यौँ। अघि यहीँबाट हामी सुरु गरेका थियौँ अनि यहीँ आइपुगेर यो पुलको बस्ती हो। यो धेरै पटक देखाइसकेँ मैले, धेरै देखाउनु पर्दैन होला होइन। हामी अघि गएको चाहिँ यो बाटोबाट भएर माथिबाट भएर यहाँबाट भएर माथिबाट भएर उता जङ्गलबाट गएको थियौँ। आउँदाखेरि चाहिँ हामी तल्लो बाटो भएर यो बाटोबाट भएर आयौँ अनि ठ्याक्कै हामी हाम्रो बस्तीमा पुग्यौँ। अघि मैले माथिबाट देखेको बस्ती यही हो। ओके गाइज मलाई विश्वास छ तपाईँहरूले मेरो पुरा भिजिट हेर्नुभयो होइन। अहिले साँझ परेको, त्यही भएर यो लाइटहरू यसो चिरिचिरी देखिरहेको हो। अनि मैले माथिबाट